सेटिङ मिलाउनु पर्दैन चोरले बरु चोरले हिँड्छ त्यसलाई ढुक्का कि आनन्द ल आरामले विश्वमा गए नाति होइन त्यसलाई आनन्द छ हाम्रो त यति तडा छ कि यति तडा छ कि अब नगरपालिका आयो गराएर आफ्नो सामान हो प्यार लाग्छ दर्शक पनि यति बेला चाहिँ मजदुरहरूले काठमाडौँ महानगरपालिकाको यो कार्यालय चाहिँ घेरिरहेको अवस्था रहेको छ हामीलाई महल बनाउनु छैन हामीलाई कुनै राजस्थान स्थान चाहिँदैन राजगारीमा रचक गर्दै चढेर हामीलाई छैन हामीलाई कार स्कुटी बाइक चाहिँदैन हामीलाई हाम्रो दिएको समय त हाम्रो भूमिहरू रोडमा बसेका छन् हामीले लुगा दिने हो तरकारी दिने हो तपाईँले खाने हामीले तरकारी जुन चाहिँ तपाईँहरूले खाने हो मेलालाई नखाएको तथापि सुनवाई नभएपछि हामी आज बाहिरशाला आउँदाखेरि उहाँले हाम्रो सुनवाई गर्नु भएन हामीलाई व्यवस्था गर्नु भयो त्यसर्थ हामी चरणबद्ध आन्दोलनमा जाने क्रममा छौँ यसको घोषणा हामी छिटै हुन्छ पक्कै हुनुपर्छ लाठी हान्ने सामान जफत गर्ने सामान लुट्ने त्यो सामान निलाम गर्ने होइन अनि त्यसको पछि उहाँहरूलाई बाँच्दै नदिने यति मात्रै भएन कुटपिट गर्ने हाम्रो महिला दिदीबहिनीलाई लछा पछा गर्ने हामीले प्रतिवाद गर्दाखेरि हाम्रै साथीहरूलाई अथुन्ने खालको काम भएको छ नेपालको बाध्यता त्यसै छ कि जानु पऱ्यो विदेश खाडी मुलुक होइन त्यो बाटोमै आफ्नै आफूले पसिना आफूले पैसा आफूले सामान किनेर ल्याएर बालेन्साले त नीति बनाएको छैन त राख्न पाउँदैन भने बालेन्सा आउनुभन्दा अगाडि नीति बनाएको हो त होइन नि त अब त्यो गरिबीको कारणले गर्दा हामीले राख्ने बाध्य त भयो हामीलाई चाहिँ अब बेलुका दुई घन्टा व्यवसाय गर्न दिनु पऱ्यो क्या खास केको लागि हामीले हामीलाई चाहिँ पेपर राख्नु दिनुहुन्न उहाँहरू नगरपालिकाले त्यसको लागि हाम्रो सामान बाटो बाटो उठाउनु हुन्छ उहाँहरूले अनि सानो सानो बच्चा लिएर पनि बाटोमा व्यापार गर्छौँ हामीले त्यही भनेर पेपर गर्नु दिनुहोस् भनेर हामी चाहिँ माग्नु आएको कति वर्षदेखि चाहिँ व्यापार गर्दै हुनुहुन्छ तपाईँ 8-9 वर्ष भयो व्यापार गरेको हजुर के व्यापार गर्नुहुन्छ कपडा त्यस्तो टी सर्टहरू सुरुवालहरू एयरफोन कभरहरू सबै अहिले चाहिँ भनेपछि व्यापार गर्न पाउनु भएको छैन महानगरले तपाईँलाई उठाइराख्नु भएको हजुर हामीले भुइँमा गएको थियो कि उनीहरूले उठाएर लगिहाल्नुहुन्छ क्या उहाँहरूले एकछिनमै फोन एकछिनमा आइहाल्नुहुन्छ तर फुटपाथमा त व्यापार गर्न पाइँदैन नि त हजुर फुटपाथमा त व्यापार गर्न पाइँदैन नि त अब के गर्नु अब त्यस्तै अब नेपालमा बाटो नेपालको बाटो त त्यस्तै छ कि जानु पऱ्यो विदेश खाडी मुलुक होइन त्यो बाटोमै आफ्नै आफूले पसिना आफूले पैसा आफूले सामान किनेर ल्याएर बेच्नु हामीले पाउँदैन हामी नेपालको नागरिक हो नि त सानो सानो नानी लिएर हामी बाटोमा बसेको हुन्छ कहिले जस्तो बालेन्जीको कामलाई त सबैले समर्थन गर्दै गर्दा तपाईँहरूले चाहिँ विरोध गर्दै हुनुहुन्छ अब बालेन्जीलाई त्यो दोष दिनु बालेन्जीलाई दोष दिनु अब हामीलाई व्यापार गर्नेहरूले चाहिँ अब हामीलाई कि एक ठाउँमा व्यवस्था गर्नु पऱ्यो हजुर होइन त्यसो गरेर कि 2 घन्टा जस्तै 2-3 घन्टा राख्नु दिनु पऱ्यो उहाँहरूले उठाउनु त मिल्दैन कति सामानहरू उहाँहरूले नै सामान ल्याउनु हुन्छ होइन त्यो सामान चाहिँ उहाँहरूले कहाँ राख्नुहुन्छ अस्ति नि कपडाहरू थुप्रो उठाएर ल्याउनु भएर यो उसको मम्मीको होइन मेरो फोन चार्जर सबै उठाएर ल्याउनु भएको छ होइन कुर्ताहरू उहाँहरूको इयरफोन मोबाइलको कभरहरू सबै उठाएर ल्याउनु भएको छ उहाँ चाहिँ त्यो सामान चाहिँ उहाँहरूले कहाँ राख्नुहुन्छ आफ्नो घरमा लानुहुन्छ कि न अफिसमा त्यो सामान चाहिँ हामीलाई चाहियो हेर्नु पाइयो तपाईँको पनि त्यो सामान चाहिँ उठाएर लैजानु भएको छ हाम्रो कपडा कुर्ताहरू ल्याएको छ के भन्न चाहनुहुन्छ बालेन्जीलाई बालेन्जीलाई अब के जान्छ बालेन्जीले त गर्नुभएको होइन होला उहाँ नगरपालिकाले चाहिँ नमस्ते तपाईँहरू पनि आउनु भएको रहेछ आज होइन हजुर यसो अब होइन दोकानको लागि अब त्यही त हो नि व्यवस्था गर्नु पऱ्यो हाम्रो माग त्यही हो कि त व्यवस्था गरिदिनु पऱ्यो त्यही भन्ने माग हो जस्तो फुटपाथमा त व्यापार गर्न पाइँदैन नि त किन पाइँदैन नीति बनेको थियो र ब्यालेन्स आभन्दा अगाडि नीति बनेको थियो अब फुटपाथमा अब व्यापार गर्न पाइँदैन भने नीति त बनेको थिएन नि त हजारौँ वर्ष अब 30 वर्ष अगाडि गरेको हो नि कसरी ल भन्नुहोस् पाइँदैन चाहिँ कसरी भन्नु तपाईँले नि है कुन कारणले जस्तो बाटोमा व्यापार गर्दाखेरि त मान्छेहरूलाई आवाज आवाज गर्नलाई गाह्रो हुन्छ नि त हो थाहा छ हामीलाई पनि आवाज आवाज आउनको लागि गाह्रो हुन्छ भनेर थाहा छ एउटा व्यवस्था गरिदिनु पऱ्यो नि त रोजगार दिनु पऱ्यो सरकारले रोजगार दिनु कम्पनी खडा गर्नु पऱ्यो नि त नेपालमा होइन त रोजगार त अब त्यतिकै त हुने होइन कम्पनी बिना त हुँदैन त्यो रोजगार दिनु पऱ्यो अहिले बाध्य भएको छ कि तपाईँको फुटपाथ अब हटाएपछि विदेश हिँड्ने बाध्य भयो नि त अनि केपी ओलीको त्यो सिद्धान्त त्यही हो अब सुखी नेपाल समृद्धि नेपालहरूले त्यही हो फुटपाथलाई हटाएर सुखी र समृद्धि बन्छ
Andalan masalah ini, sampai saat ini,
Terima kasih.